इस वीडियो में दुईटा नंबर ए र बी को बिटवीन में एनवटा अरिथमेटिक मीन फाइंड आउट गर्दाखेरि डिफरेंस निकाल्ने तरीका म सिकाउँदैछु। यो भन्दा पहिला हामीले के बुझ्नु पर्यो भन्दा ए र बी को बिटवीन में एनवटा मीन भरिएको छ भने चाहिँ मीन को नंबर एनवटा छ र दायाँ बायाँ दुईटा भ्यालुहरु ए र बी भएकोले टोटल नंबर अफ टर्म्स चाहिँ एन प्लस टू वटा हुन्छ। दिस इज मा नंबर अफ मीन, यसमा नंबर अफ मीन जम्मा एनवटा छन् र दायाँ बायाँ दुईवटा छ ए र बी, त्यसैले टोटल नम्बर अफ टर्म्स एन प्लस टू वटा हुन्छ। जस्तै यो इक्जाम्पलको लागि सपोज नम्बर अफ मिन चाहिँ फाइभवटा समान अनि दायाँ बायाँ दुईवटा टर्म भएकोले चाहिँ टोटल नम्बर अफ टर्म्स चाहिँ मिन, नम्बर अफ मिन फाइभवटा दायाँ बायाँ दुईवटा, सो टोटल नम्बर अफ टर्म्स चाहिँ एन प्लस टू, यानि कि फाइभ प्लस टू इक्वल टू सेभेन हुन्छ। जसको अर्थ के हुन आउँछ के हुन्छ भन्दा यो बी जुन चाहिँ लास्ट टर्म हो, बिसमा फाइभवटा मेन र दायाँ बायाँ दुईवटा टर्म भएकोले टोटल साठवटा टर्म भयो र बी भनेको चाहिँ सेभेन टर्म हुन्छ, बी इक्वल टू टी सेभेन। अब यही सेम तरिकाले यसमा बुझ्दाखेरि मिन जम्मा एनवटा र दायाँ बायाँ दुईवटा टर्म भएकोले टोटल नम्बर अफ टर्म्स चाहिँ एन प्लस टू भयो र बी चाहिँ लास्ट टर्म हो, बी इक्वल टू लास्ट टर्म, त्यसैले बी भनेको चाहिँ टर्म एन प्लस टू हुन्छ। यसरी बुझौँ एकचोटि फेरि, ए र बीको बिटविनमा एनवटा मिन भर्दा टोटल नम्बर अफ टर्म्स एन प्लस टूवटा भयो, बी लास्ट टर्म हो त्यसैले बी नै के हो त एन प्लस टू प्लेसको टर्म भयो, टोटल टर्म्स चाहिँ जम्मा एन प्लस टूवटा भएकोले। अब त्यसपछि चाहिँ टिएनको फर्मुला युज गरौँ, ए प्लस ए फर्स्ट टर्म नै हो, ए प्लस एनको ठाउँमा एन प्लस टू हो, एन प्लस टू माइनस वान डिफरेन्स। अब यसबाट के आउँछ हेरौँ, बी इक्वल टू ए प्लस एन प्लस वान डिफरेन्स र त्यसपछि बी माइनस ए इक्वल टू एन प्लस वान डिफरेन्स, ए अर्को साइडमा आएर हामीले सब्ट्र्याक्ट गऱ्यौँ र बी माइनस ए अपन एन प्लस वान इक्वल टू डी, देयरफोर कमन डिफरेन्स डी इक्वल टू बी माइनस ए डिभाइडेड बाई एन प्लस वान वेयर एन इज नम्बर अफ मिन, नम्बर अफ मिन्स इन्सर्टेड बिट्विन ए एन्ड बी, ए र बीको बिट्विनमा एनवटा मिन इन्सर्ट गर्दाखेरि चाहिँ डिफरेन्स निकाल्ने फर्मुला चाहिँ बी माइनस ए बाई एन प्लस वान हुन्छ। अब एउटा इक्जाम्पलको लागि म तपाईँहरूलाई यसमा बुझाउँछु, जस्तै फाइभ सेभेन नाइन इलेभेन थर्टिन छ सपोज, यसमा यो तिनवटा टर्महरू सेभेन नाइन इलेभेन चाहिँ फाइभ र थर्टिनको बिचमा छन्, त्यसैले यसमा के भन्न सकिन्छ भन्दा सेभेन नाइन इलेभेन चाहिँ फाइभ र थर्टिनको बिचको मिनहरू हो, अर्थमेटिक मिनहरू, अर्थमेटिक रेसियोमा अर्थमेटिक सिक्वेन्समा छन् यिनीहरू, टू टू डिफरेन्स चाहिँ बढिरहेका छन्। भनेपछि फाइभ र थर्टिनको बिटविनमा सेभेन नाइन र इलेभेन चाहिँ अर्थमेटिक मिन भयो। अब यसैबाट क्वेसन चाहिँ के बनाउन सकिन्छ भन्दा फाइभ र थर्टिनको बिटविनमा चाहिँ तिनवटा अर्थमेटिक मिनहरू भर भनेर त्यो क्वेसन हुनसक्छ। अब म त्यही क्वेसन बनाउँदैछु, इन्सर्ट
insert three arithmetic means between 5 and 13. 5 to 13 को बीच में तीन उड़ा मीन अरु बारा होने का क्वेश्चन बाय इसमें अब एक सिटी गिवन दिम फर्स्ट टर्म ए दिए को सा 5 लास्ट टर्म बी दिए को सा 13 र नंबर ऑफ मीन दिए को सा 3 र तीन डा मीन बढ़ने पानी सा र तीस को लाया बाम ये डिफरेंस फाइन आउट करने पड़े र डिफरेंस को फॉर्मूला आगे हम ले फाइन आउट करने अनुसार b माइनस a डिवाइडेड बाय n प्लस 1 और प्रयोग करो b लास्ट टर्म हो 13 माइनस a फर्स्ट टर्म 5 र डिवाइडेड बाय n प्लस 1 मतलब 3 प्लस 1 13 माइनस 5 8 भयो 3 प्लस 1 4 8 बाय 4 भन्दा 2 आयो देयरफॉर डिफरेंस इक्वल टु डिफरेंस स्क्वायर इज 2 भयो अब डिफरेंस थाहा भएपछि अब हामी मीनहरु गरौँ मीन को कन्सेप्ट मा अब यसलाई एकचोटी फेरि एकचोटी म फिगर आउट गर्छु 5 र 13 को बिटवीन मा तीनटा मीन भरिएको फर्स्ट मीन सेकेन्ड मीन र थर्ड मीन अब यसमा मीनलाई टर्म को रेस्पेक्टमा एकचोटी पढौँ फर्स्ट मीन भन्नाले मीन फर्स्ट हो तर टर्ममा काउन्ट गर्दा त यो सेकेन्ड टर्म हो किनभने 5 अलरेडी छ अगाडि त्यसैले फर्स्ट मीनलाई हामी सेकेन्ड टर्म भन्छौँ सेकेन्ड मीन चाहिँ थर्ड टर्म हुन्छ थर्ड मीन चाहिँ फोर्थ टर्म हुन्छ एक स्टेपले मीन चाहिँ टर्मको रेस्पेक्टमा बढ्छ त्यसैले अब मीन निकाल्दा फर्स्ट मीन इक्वल टु सेकेन्ड टर्म भनेर निकालौँ र सेकेन्ड टर्मको फर्मुला ए प्लस 2 माइनस 1 डी जसबाट ए फर्स्ट टर्म 5 थाहा छ हामीलाई पहिला नै 2 माइनस 1 1 इन्टु डिफरेन्स चाहिँ 2 फाइन आउट भयो सो 1 इन्टु 2 2 2सँग 5 जोड्यो 7 सो फर्स्ट मीन चाहिँ 7 भयो त्यसै फेरि सेकेन्ड मीन आइडेन्टिफाई गरौँ सेकेन्ड मीन भन्नाले टर्म थर्ड भयो सेकेन्ड मीन हो जुन चाहिँ टर्ममा थर्ड हो त्यसपछि थर्ड टर्मको फर्ममा ए प्लस 3 माइनस 1 डी ए भनेको 5 थाहा भइसक्यो हामीलाई पहिले नै फर्स्ट टर्म 5 छ 2 3 माइनस 1 2 इन्टु डिफरेन्स पनि 2 सो 5 प्लस 4 गर्दाखेरि 9 चाहिँ सेकेन्ड मिन भयो र त्योपछि फेरि थर्ड मिन मिन थर्ड भन्नाले टर्म काउन्ट गर्दा फर्स्ट सेकेन्ड थर्ड फोर्थ हो टर्म फोर्थ ए प्लस 4 माइनस 1 डी ए भनेको 5 4 माइनस 1 3 डिफरेन्स चाहिँ 2 सो 5 प्लस 6 गर्दाखेरि यो भनेको 11 आयो भनेपछि तिनवटा मिनहरू चाहिँ के भयो त 7 9 एन्ड 11 देयरफोर 3 अर्थमेटिक मिन्स आर 7 9 11 रेस्पेक्टिभली आशा छ यहाँ हामी यो भिडियो हेरेर यो प्रब्लम राम्ररी बुझ्नुभयो होला हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद